नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 12 गते बिहिबार। विशेष गरी देशभर चलिरहेको मतगणना अन्तिम अवस्थामा आइपुग्दा निकै रोचक अनि प्रतिस्पर्धा बनिरहेको निर्वाचनको सम्पूर्ण जानकारी, देश तथा विदेशका खबर, स्वास्थ्य सम्बन्धी जानकारी, पाकिस्तानमा घटेको घटना, युक्रेनको द्वन्द सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य शीर्षकहरूबाट। धरानदेखि धनगढीसम्म उधाई बालेन, 35 लाख पुस्तक छाप्नै बाँकी, तालमेल गरेर बेकारै भयो कि भन्ने भ्रमबाट मुक्त हुनुस् धनराज गुरुङ। पाकिस्तानको रेड जोनमा सेना परिचालन, स्थानीय निर्वाचन, चितवनमा गठबन्धनलाई एमाले एक्लै भारी, फौजी किराले मकैको बिरुवा नष्ट गरेपछि कृषक मर्कामा, एम्बुलेन्स दुर्घटना हुँदा वृद्धको मृत्यु, लखनऊलाई हराउँदै बेङ्गलोर क्वालिफायरमा, सिमता गाउँपालिकाको अध्यक्षको सम्पत्ति ब्याङ्कमा 8,362 रुपियाँ, पेट्रोलियम पदार्थको मूल्य वृद्धिपछि ढुवानी सेवा बन्द, काठमाडौँ महानगरमा बालेन्द्रले कटाए 59,000 मत, 3वटा वडा गणना बाँकी, अझै 4 पालिकाको मत परिणाम आउन बाँकी, दैलेखमा बस दुर्घटना, मृतक 4 जनाको पहिचान खुल्यो, 39 जना घाइते, युक्रेन रुसको अगाडि झुक्नुपर्ने पूर्व अमेरिकी विदेश मन्त्रीको भनाई, फ्रान्समा मंकी पक्स विरुद्धको खोप अभियान चलाइने र अफगानिस्तानमा एकै दिन 4 विस्फोट, कम्तीमा 12 जनाको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। स्थानीय तहको निर्वाचनमा 385 जना स्वतन्त्र उम्मेद्वार अनुमोदित भएका छन्। दलका उम्मेद्वारलाई पराजित गरेर 13 जनाले त पालिका प्रमुखको नेतृत्व लिएका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वारी दिएका बालेन्द्र बालेन शाहले सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षका उम्मेद्वारलाई ठूलो मतान्तरले पछाडि पारेका छन्। उनको विजयको औपचारिक घोषणा हुन मात्र बाँकी छ। 11 उपमहानगरपालिका मध्ये धरानमा हर्कराज राई, जनकपुर धाममा मनोज कुमार शाह र धनगढीमा गोपाल हमाल स्वतन्त्रबाट विजयी भएका छन्। जनकपुरका शाह भने कांग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र रूपमा उम्मेद्वार बनेका हुन्। धरानका राई खानेपानी समस्यालाई मुख्य मुद्दा बनाएर चुनावी मैदानमा उत्रिएका थिए। उनले सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका कांग्रेसका किशोर राईलाई 4,762 मतान्तरले पराजित गरेका हुन्। हर्कले 20,821 मत पाउँदा किशोरले 16,059 मत पाए। त्यस्तै एमालेकी मन्जु भण्डारीले 12,825 मतमा सीमित भएकी हुन्। नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु भइसके पनि 35 लाख थान पाठ्य पुस्तक विद्यार्थीको हातमा पुगेको छैन। जनक शिक्षा सामग्री केन्द्रले चालु शैक्षिक सत्रका लागि आवश्यक 1,98 थान पुस्तक छाप्नु पर्ने थियो। समयमै कागज आपूर्ति नहुँदा 1,63 थान पुस्तक मात्र छपाई सम्भव भएको केन्द्रले जनाएको छ। केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले रुस युक्रेन बीचको द्वन्द्वका कारण कागज अभाव हुँदा समयमै पुस्तक छाप्न नसकिएको दावी गरेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले हिजो बुधबार गरेको छलफलमा उनले स्थानीय तह चुनावको मतपत्र छपाईको असर पाठ्य पुस्तक छपाईमा परेको बताए। रुस युक्रेन द्वन्द्वले चैत 10 सम्म आउनुपर्ने कागज आउन सकेन। मतपत्र छपाई र चुनावले पनि ढिला हुन पुग्यो। उनले भने अहिले कागज आइसकेको छ, धमाधम पुस्तक छपाई थालेका छौं, असार पहिलो सातासम्म छापिसक्ने झाले प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले स्थानीय तहको निर्वाचन मार्फत नेपाली कांग्रेसले कम्तीमा 51% स्थानीय तह जित्ने लक्ष्य राखे पनि त्यो पूरा हुन नसकेको बताएका छन्। यद्यपि कांग्रेसका लागि स्थानीय तह निर्वाचनको नतिजा सकारात्मक नै रहेको उनले बताए। टिकट विवरण र तालमेल गर्दा भएको प्राविधिक एररले अपेक्षा अनुसार परिणाम हासिल गर्न नसकिए पनि चुनावी परिणामले सत्ता गठबन्धनलाई उत्साहित नै बनाएको उनको भनाइ छ। संघ र प्रदेशको निर्वाचनमा भने सत्तारूढ गठबन्धन र तालमेल गर्ने कि नगर्ने भन्ने बारे अहिले नै भनिहाल्न आवश्यक नरहेको उनले बताएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पीटीआई नेता इमरान खानले नेतृत्व गरेको जुलुसका कारण बढ्दो अशान्ति नियन्त्रण गर्न भन्दै प्रधानमन्त्री शहबाज शरीफ नेतृत्वको सरकार रेड जोन सुरक्षाका लागि सेना परिचालन गर्न बाध्य भएको छ। अदालत, संसद भवन, राष्ट्रपति भवन लगायतका महत्वपूर्ण क्षेत्रमा सरकारले सेना परिचालन गरेको हो। सरकारी सुरक्षा फौजको अवरोध बीच खानले नेतृत्व गरेको जुलुस आज बिहिबार बिहानै राजधानी इस्लामाबाद क्षेत्रको कानून र व्यवस्थाको अवस्थालाई ध्यान
ध्यानमा राख्दै सरकारले इस्लामिक गणतन्त्र पाकिस्तानको संविधानको धारा 245 अन्तर्गत दिएको शक्तिको प्रयोगमा पर्याप्त संख्यामा सेना परिचालन गर्ने अधिकार दिएको छ। पाकिस्तानका गृह मन्त्री राणा सनाउल्लाहले ट्विटरमा पोस्ट गरेको सरकारी आदेशमा उल्लेख गरिएको छ। यस पटकको स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा भयो। केही पालिकामा एमाले रापरपा लगायतका साना दलसँग तालमेल गरे पनि मत परिणाम एमालेको लागि सुखद भएन। चितवनका 2 पालिकाको प्रमुख र उपप्रमुखमा एमाले रापरपासँग तालमेल गरेको थियो। तालमेल गर्दा पनि भरतपुर महानगरपालिकामा एमाले भारी मतान्तरले पराजित भयो। सत्तारूढ दलको केन्द्रीय निर्देशन अनुसार जिल्लामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 5 दल बीच गठबन्धन भएको थियो। एमाले र रापरपा बीचको तालमेल भने प्रभावकारी देखिएन। यद्यपि जिल्लाको समग्र चुनावी नतिजालाई विश्लेषण गर्दा 5 दलीय गठबन्धनका दललाई एमाले एक्लै भारी परेको देखिएको छ। उदयपुरको त्रियुगा नगरपालिका क्षेत्रका केही ओडामा भर्खरै हुर्कँदै गरेका मकैका पात र बिरुवा फौजी किराले नष्ट गर्न थालेपछि कृषक चिन्तित बनेका छन्। नगरको वडा नम्बर 12 को पुरानो गाईघाट, वडा नम्बर 11 को साकेला टोल तथा वडा नम्बर 13 को असारी क्षेत्रमा अहिले फौजी किराले हुर्कँदै गरेका मकैका पात नष्ट गरेपछि बिरुवा मर्न थालेका छन्। मकैका बिरुवाका पात सबै फौजी किराले नष्ट बनायो, बिरुवा नै मर्न थाले। त्रियुगा 12 साधना टोलका गडुरध्वज धमलाले भने कृषि प्रविधिको सल्लाह र सुझाव अनुसार आफूहरूले विभिन्न कीटनाशक औषधि प्रयोग गरे पनि प्रकोप नियन्त्रणमा आउन नसकेको त्रियुगा 12 बोटे टोलका कुमार रेग्मी बताउँछन्। त्रियुगा 11 साकेला टोल र बरुवा क्षेत्रमा पनि मकै बालीमा फौजी किराको प्रकोप बढ्न थालेको स्थानीय हर्कबहादुर कार्कीले बताउनु भयो। साकेला टोल क्षेत्रमा मकै बालीमा 2 हप्तादेखि बिरुवाको पात तथा बोट फौजी किराले नष्ट गर्न थालेका छन्। लामो साँगु जिरी सडक खण्डको 2 किलोमा एम्बुलेन्स दुर्घटना परि एक वृद्धको मृत्यु भएको छ। गए राति खाडीचौर बचत तथा ऋण सहकारी संस्थाद्वारा सञ्चालित 20 नम्बरको एम्बुलेन्स दुर्घटना परेको हो। दुर्घटनामा सुनकोशी 7 की 89 वर्षीय मनमाया खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। एम्बुलेन्स सडकमा अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। लखनऊ सुपर जायन्ट्सलाई 14 रनले हराउँदै रोयल बेंगलोर इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट प्रतियोगिताको क्वालिफायरमा प्रवेश गरेको छ। पराजित लखनऊ बाहिरिएको छ। अब बेंगलोरले दोस्रो क्वालिफायरमा राजस्थान रोयल्ससँग खेल्नेछ। राजस्थान पहिलो क्वालिफायरमा गुजरात टाइटन्ससँग पराजित भएको थियो। गुजरात फाइनलमा पुगिसकेको छ। हिजो बुधबार राति भएको एलिमिनेटरमा बेंगलोरले दिएको 208 रनको लक्ष्य पछाएको लखनऊले 20 ओभरमा 6 विकेट गुमाएर 193 रनमा समेटिएको थियो। सुर्खेत जिल्लाको सिमता गाउँपालिका नवनिर्वाचित अध्यक्ष एन बहादुर चन्दले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। पदभार ग्रहण गर्दै गर्दा निष्ठाको गर्ने भन्दै उनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। सम्पत्तिको नाममा उनको साङ्ग्रिला ब्याङ्कमा 8362 र 125 सीसीको होन्डा साइन बाइक रहेको उल्लेख गरेका छन्। यस्तै बुवाको नाममा 4 कोठाको कच्ची घर रहेको पनि उनले विवरणमा उल्लेख गरेका छन्। सुर्खेतका स्थानीय तहमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने उनी पहिलो जनप्रतिनिधि हुन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि पर्साको वीरगञ्जका खुद्रा ढुवानी व्यवसायीले सम्पूर्ण ढुवानी सेवा बन्द गरेका छन्। ढुवानी व्यवसायी संघ वीरगञ्जका अनुसार पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको प्रत्यक्ष प्रभाव ढुवानी व्यवसायीलाई परेको भन्दै उनीहरूले ढुवानी सेवा बन्द गरेका हुन्। पेट्रोलियम पदार्थमा अत्याधिक मूल्य वृद्धि भए पनि ढुवानी भाडामा वृद्धि नभएकाले तत्कालका लागि सबै प्रकारका ढुवानी सेवा बन्द गरिएको संघका उपाध्यक्ष प्रवीण कुमार कण्डले जानकारी दिनुभयो। वीरगञ्जबाट दैनिक कम्तीमा 40 देखि 60 व्यवसायीले खुद्रा सामग्री लिएर पूर्व पश्चिमका विभिन्न शहरमा जाने गरेका थिए। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 59,000 मत कटाएका छन्। सुरुदेखि नै अग्रता कायम गरेका बालेन्द्रले सत्ता गठबन्धनलाई पछाडि पार्दै फराकिलो मतान्तर बनाएका हुन्। मत गणना गर्न बाँकी भए पनि काठमाडौँको मेयर पदमा बालेन्द्रले जित सुनिश्चित गरेका छन्। आज बिहिबार बिहानसम्मको मत परिणाम अनुसार बालेन्द्रले 59,149 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्दीका रूपमा रहेका सत्ता गठबन्धनबाट उम्मेद्वार बनेकी कांग्रेसकी सिर्जना सिंहले
37,542 मत प्राप्त गरेकी छिन्। बालेन्द्रले सिर्जनालाई 21,607 मतान्तर बनाएर अग्रता कायम गरेका छन्। सिंहले समेत एमालेका उम्मेद्वार केशव स्थापितलाई पछि पारेकी छिन्। स्थापितले 37,218 मत पाएका छन्। काठमाडौँ महानगरको उपमेयरमा भने एमालेकी सुनिता डंगोल फराकिलो मतान्तरले जित सुनिश्चित गरेकी छिन्। सत्तारूढ गठबन्धनबाट एकीकृत समाजवादीका उपमेयरका उम्मेद्वार रामेश्वर श्रेष्ठ फराकिलो मतान्तरले पछाडि परेका हुन्। सुनिताले 64,000 भन्दा बढी मत ल्याइसकेकी छिन्। श्रेष्ठ भन्दा तेब्बर मत भएकाले उपमेयरमा डंगोलको जित पनि सुनिश्चित भएको छ। 32 वडा रहेको काठमाडौँ महानगरपालिकाको 29 वडा वडाको मतगणना सकिएको छ। हाल वडा नम्बर 14, 15 र 16 को गणना सकिन बाँकी रहेको छ। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मतगणना कार्य अन्तर्गत अब काठमाडौँ महानगरपालिका सहित 4 पालिकाको अन्तिम परिणाम आउन बाँकी रहेको छ। निर्वाचन आयोगका अनुसार 753 मध्ये 748 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। मतगणना जारी रहेका मध्ये अन्तिम परिणाम आउन बाँकी पालिकामा बागमती प्रदेशमा काठमाडौँ महानगरपालिका, प्रदेश नम्बर 1 मा उदयपुरको त्रियुगा नगरपालिका, लुम्बिनी प्रदेशमा रूपन्देहीको तिलोत्तमा नगरपालिका रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। काठमाडौँ र तिलोत्तमामा पनि मतगणना अन्तिम चरणमै पुगेको छ। त्रियुगामा भने मतदानमै विवाद भएका कारण ढिलो गरी मतगणना सुरु भएकाले मत परिणाम आउन समय लागेको हो। सुदूरपश्चिमको बाजुराको बुढी गंगा नगरपालिकामा भएको मतदान बारे आयोगले गरेको छानबिनका आधारमा निर्णय आउन बाँकी रहेको छ। दैलेखको 8 पिस नगरपालिका वडा नम्बर 2 सिस्नेमा बस दुर्घटनामा परेर मृत्यु भएका 4 जनाको पहिचान खुलेको छ। कालीकोटबाट सुर्खेततर्फ आउँदै गरेको M1ख660 नम्बरको यात्रुवाहक बस हिजो बुधबार राति दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी भुवनेश्वर प्रसाद शाहले बताए। डीएसपी शाहका अनुसार दुर्घटनामा परि दैलेखका 2 जना र कालीकोटका 2 जनाको मृत्यु भएको हो। दुर्घटनामा दैलेखको दुल्लो नगरपालिका 9 का अन्दाजी 32 वर्षीय प्रेम सुनार र 36 वर्षीय काशीराम पाण्डे, कालीकोटको पलाता गाउँपालिका 3 का अन्दाजी 35 वर्षीय ज्ञानबहादुर बम र 55 वर्षीय धनकला साईको मृत्यु भएको डीएसपी शाहले बताए। बसमा कुल 62 जना यात्रु रहेको खुल्न आएको र ती मध्ये 39 जना घाइते रहेको डीएसपी शाहले बताए। सामान्यदेखि गम्भीर घाइते भएका बसमा सवार 39 जनाको कडाली प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। प्रहरीका अनुसार बस राजमार्गबाट 40 मिटर तल कडाली नदीमा खसेको छ। प्रारम्भिक अनुसन्धान र चालकको भनाइ अनुसार ब्रेक फेल हुँदा बस दुर्घटना हुन पुगेको भन्ने खुल्न आएको छ। दैलेख प्रहरी प्रमुख डीएसपी शाहले भने घटनाको विस्तृत अनुसन्धान थालेको बताएका छन्। पूर्व अमेरिकी विदेश मन्त्री हेनरी किसिङ्गरले युक्रेनले रुससँग सम्झौता गर्न र 3 महिना लामो युद्ध अन्त्य गर्न आफ्नो हिस्सा दिनुपर्ने बताएका छन्। स्विजरल्यान्डको डाभोसमा चलिरहेको विश्व आर्थिक मञ्चको बैठकमा हेनरी किसिन्जरले यी कुरा बताएका हुन्। उनले रुससँग वार्ता सुरु नगर्दा र रुसको विरोध जारी राख्दा युरोपको स्थायित्वमा नराम्रो असर पर्ने बताएका छन्। यसको परिणाम लामो समयसम्म रहने उनको भनाइ छ। उनले भने अझै तनाव बढेर युद्धबाट बाहिर निस्कन गाह्रो हुनु अघि नै अबको 2 महिनामा वार्ता सुरु गर्नु जरुरी छ। विभाजन रेखा यथास्थितिमा फिर्ता हुनुपर्छ। यहाँबाट युद्धलाई अगाडि बढाउनु युक्रेनको स्वतन्त्रताको कुरा होइन, बरु रुस विरुद्ध नयाँ युद्ध सुरु गर्नु हो। विश्वमा धेरै देशमा फैलिरहेको मंकी पक्स विरुद्धको फ्रान्समा खोप अभियान चलाइने भएको छ। फ्रान्सको राष्ट्रिय स्वास्थ्य प्राधिकरणले मंगलबार मंकी पक्स विरुद्ध अति छिटो सतर्कता अपनाउँदै प्रतिरोधात्मक तथा उपचारात्मक उपायलाई प्राथमिकता दिने रणनीति अनुसार खोप अभियान चलाउने निर्णय गरेको हो। फ्रान्समा यो घोषणा हुँदासम्म 3 जनामा मात्रै मंकी पक्सको संक्रमण देखिएको र अब फैलिन सक्ने उच्च खतरा रहेको निष्कर्ष सहित अभियान सुरु गरिएको अधिकारीहरूले जनाएका छन्। प्राधिकरणले जारी गरेको प्रेस वक्तव्यमा वयस्क र स्वास्थ्य कर्मीहरू यसको जोखिममा रहेकाले खोप पनि उनीहरूलाई केन्द्रित गर्ने उल्लेख गरिएको छ। संक्रमित भएको व्यक्तिसँग 4 दिनदेखि 14 दिनसम्मको अवधिमा भौतिक सम्पर्क हुनु जोखिमपूर्ण भएकाले त्यही बेलामा खोप लगाउने व्यवस्था गर्न लागेको जनाइएको छ। प्राधिकरणका अधिकारीहरूले खोपको आवश्यकता परेको व्यक्तिलाई 2 वा 3 डोजको आवश्यकता पर्ने पनि जानकारी दिएका छन्। विश्वका धेरै देशमा यसको संक्रमितहरू फैलिँदै गएपछि नयाँ त्रास सिर्जना भएको छ। विश्वका धेरै देशमा यसको संक्रमितहरू फैलिँदै गएपछि नयाँ त्रास सिर्जना भएको छ। कतिपय देशहरूले यस बारेमा सतर्कता अपनाउन थालिसकेका छन्।
अफगानिस्तानमा हिजो बुधबार एक मिनी बस र मस्जिदमा भएको 4 विस्फोटमा परि कम्तीमा 12 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार मजार ए शरीफ इलाकामा एक मिनी बसमा 3 बम विस्फोट हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको हो। उक्त विस्फोटमा परि 15 जना घाइते भएका छन्। हिजो बुधबार नै काबुलमा रहेको एक मस्जिद भित्र भएको बम विस्फोटमा कम्तीमा 2 जना मारिएका छन् भने 10 जना घाइते भएका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार मजार ए शरीफमा भएका विस्फोटको जिम्मेवारी चरमपन्थी संगठन इस्लामिक स्टेटले लिएको छ। काबुलको आपतकालीन अस्पतालका अनुसार मस्जिदमा भएको विस्फोटनमा परि कम्तीमा 5 जनाको मृत्यु र 22 जना घाइते भएको बीबीसीले खबर लेखेको छ। रोइटर्सका अनुसार मस्जिद भित्र पंखामा बम राखिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।